This is your home television HD. Stay connected. Namaste everyone, you're watching Yahoo TV and yes, this is the show Gossip and Gossip Leader here. I am Yashoda, tapaiko sath ma aisakechu. Ra aaja hamisanga gossip ma hunuhuncha. Teti famous ta haina, but emerging talent ko rupma manchhau hami wahalai. Ekdamai tapai hamro mayale pakai pani waha pakai pani upcoming cha stars ko rupma nai chininuhuncha pachhi gaera. Ra aile ko lagi maile cha emerging talent parkhari Nepali music industry ma hat halnu bhaeko singer Lanum Tamangji hamisanga hununcha. So wahasanga kurakani lai continue garau. Lanumji, welcome to our show. Thank you so much. Ani kati bhayo tapai music industry ma? भर्खर भर्खरै हो म अस्ति तिन चार महिना अगाडि मात्रै एउटा गीत गरेँ त्योभन्दा पहिला चाहिँ मेरो कभर गीत एउटा थियो भर्खर भर्खर नै भनौँ भर्खर भर्खरै छ तपाईँको सो एज एज अ न्यू आर्टिस्टको रूपमा तपाईँ नेपाली म्युजिक इन्डस्ट्रीमा छिर्नु भएको छ नयाँ प्रोजेक्ट चाहिँ तपाईँले तपाईँको सोलो नयाँ प्रोजेक्ट मेरो अब एक महिनापछि अगाडिको प्रोजेक्ट थियो नि त्यो तपाईँले सोलो गर्नुभयो हो या सोलो भन्दा पनि अब हाम्रो सुनिल गिरदाईसँग सहकार्यमा मैले गरेँ अब सोलो भनौँ या के भनौँ त्यो मैले एउटा अहिलेसम्म एउटा मात्रै प्रोजेक्ट गर्नु भएको छ एउटा मात्रै गरेँ फर्दर प्रोजेक्ट तपाईँको नयाँ आउँदैछ हजुर सो त्यो नयाँ प्रोजेक्ट चाहिँ कहिले सुन्न पाउनुहुन्छ पाइन्छ हामी मेरो अब एक मन्थपछि वान मन्थपछि वान मन्थपछि सो वी क्यान गेट चान्स टु हेयर यु वान मन्थपछि चाहिँ सो लनम लामाजी चाहिँ अहिले अहिले कति वर्ष हुनुभयो तपाईँ म 21 21 सो यु स्टार्टेड 20मा तपाईँले स्टार्ट गर्नुभयो सो यो सिङ्गिङमा तपाईँलाई एकदमै गाउन मन लागेको छ कहिलेदेखि गाउन मन लागेको त अब बच्चैदेखि हो बच्चैदेखि अनि के वातावरण मिलेन या केही भयो सो द्याट यु स्टार्टेड होइन यो यङ नै हुनुहुन्छ स्टिल अब बट स्टिल अलि लेट भएन र स्टार्ट चाहिँ सुरुदेखि अब बच्चैदेखि इच्छा चाहिँ थियो तर के भयो भने बिचमा सिक्ने मौका पनि खासै पाएन अब नसिकिकन कतै यतिकै आउने कुरो नि भएन होइन केही मन्थ मैले सिकेँ अनि पछि चाहिँ मलाई ए तिन चार महिना अगाडितिर चाहिँ एउटा फिल भयो कि अब म पनि केही गर्नुपर्छ एक पाइला भयो नि अब चाल्नु पऱ्यो अनि बिस्तारै म अगाडि बढ्दै जान्छु भन्ने हिसाबले चाहिँ अस्ति तिन चार महिना अगाडि मैले सो कति भयो तपाईँले सिक्न थाल्नु भएको चाहिँ सिकेको मैले त्यति साह्रो सिक्ने मौका पनि पाएन त्यही तिन चार महिना जति मात्रै सिक्नु पाएँ किनभने विविध कारणहरू छन् अब सो तिन चार महिना सिकेर तपाईँले गीत गर्न सक्नुभयो गर्न सकेँ तर त्यति साह्रो चाहिँ म भन्दिनँ त्यति साह्रो ट्यालेन्ट होइन त्यति साह्रो चाहिँ छु भन्दिनँ म तर पनि आफूलाई के एउटा कन्फिडेन्ट हुन्छ नि आफूभित्र नि अब चाहिँ म गर्दा ठिक होला भन्ने त्यो सोच राखेरै मैले गरेको थिएँ ओके सो तपाईँले सिक्नुभयो विविध कारणले गर्दा सिक्न पनि पाउनु भएन देयर वेयर लट्स अफ रिजन तपाईँले अलि अलि यङ एजमा स्टार्ट पनि गर्न पाउनु भएन सो यो स्टार्टेड अहिले भर्खरै सो कतिको गाह्रो फिल गरिराख्नु भएको छ नयाँ आर्टिस्ट भएर होइन नेपाली नयाँ सिङ्गर भएर यो नेपाली म्युजिक इन्डस्ट्रीमा गाह्रो त एकदमै गाह्रो हुँदो रहेछ होइन आफूले सोचेको जस्तो चाहिँ नहुँदो रहेछ भनौँ न अब पहिला के सोचिँदै भने गीत गाएपछि सबैले चिनिहाल्छ अथवा स्टार होइन्छ त्यो बच्चा बेलाको थिङ्किङ चाहिँ त्यो थियो जब मैले गीत रेकर्ड गरेँ अनि गीत बजारमा आयो त्यसपछि माहौल त एउटा राम्रै बन्यो माहौल बन्यो एउटा आफ्नो एम पनि एउटा पुरा भयो तर पनि अब सबै ठाउँतिर चिनिन सबै ठाउँतिर घुलमिल हुन हाम्रो इन्डस्ट्रीमा घुलमिल हुन चाहिँ अलिक गाह्रै हुँदो रहेछ किनभने भर्खर भर्खर आएको मान्छेले खासै कसैले के भन्छ वास्तव नगर्ने जस्तो होइन बोलचाल त हुन्छ आफूले दाई दिदी भनेर गएपछि बोलचाल त हुन्छ नै तर पनि अलिकति क्लोज रूपमा चाहिँ त्यो नहुँदो रहेछ अलिक गाह्रै हुँदो रहेछ त्यो फिल गरे प्रोजेक्ट पाउने हिसाबले चाहिँ अलिकति गाह्रै फिल गरिराख्नु प्रोजेक्ट पाउने कुराहरूमा चाहिँ गाह्रै हुने त्यो भइरहेछ अब यस्तै छ तपाईँको त्यो जुन फर्स्ट प्रोजेक्ट थियो त्यो प्रोजेक्ट चाहिँ त्यो सिङ गीत चाहिँ गाइदिनुहोस् न हाम्रो अडियन्सको लागि लनम लामाको लनम तामाङको मुखबाट नै सुनाउन त
हुन्छ म ट्राई गर्नेछु. शब्द सङ्गीत हाम्रो सुनिल गिरी दाईको छ होइन, सबै उहाँले नै गर्नुभयो. म थोरै गुनगुनाउन चाहन्छु. सम्झनाको गोरेटोमा नमेटिने पाइलाहरू हेरिरहँ जस्तो लाग्ने गाजलु ती आँखाहरू भइसक्यो नि उकाली चढ्दै गरेकी झिमझिम झिम परेलीले जादु गरेकी. थ्याङ्क यू. थ्याङ्क यू सो मच. अलरेडी सो अब तपाईँ भेरी यङ हुनुहुन्छ होइन, यङ स्टार्सको रूपमा, यङ सिङ्गरको रूपमा यो फिल्डमा हुनुहुन्छ. सो कतिको फ्यान फलोइङ्सहरू चाहिँ तपाईँको बढ्दैछ त पहिला केटीदेखि लिएर होइन, कस्तो छ तपाईँको फ्यान फलोइङ्स? त्यति साह्रो पनि होइन र हुँदै नभएको पनि होइन, जस ठिकै छ होइन. मलाई चाहिने जति मैले सोचेको जति मैले फ्यानहरू पाइरहेको छु, चाहे लेडिज होस् चाहे अब जेन्ट्स होस्, म जस आफूलाई पुग्ने अहिलेको लागि पुग्ने जति चाहिँ म कमाइरहेको छु फ्यानहरू, अहिलेको लागि पुग्ने जति चाहिँ फ्यान्सहरू तपाईँले पाइराख्नु भएको छ. अनि त्यो फ्यान्सहरूमा पनि अब देयर इज अ क्याटेगोरी हुन्छ नि त फ्यान्सको पनि, कस्तो फ्यान्सको पनि अब यङदेखि लिएर अब एल्डेस्ट सिटिजन्सहरू अलि सिनियर सिटिजन्सहरू पनि हुन्छ होइन. सो तपाईँको चाहिँ कस्तो कस्तो फ्यान फलोइङ चाहिँ यङ जेनेरेसन छ कि? म पनि यङै हो होइन, त्यही भएर अलि यङ यङै जस्तो पनि छन्. अब अलिकति सिनियरहरूले चाहिँ अब गीत हेरेर प्रतिक्रिया दिनुहुन्छ, सुझाव दिनुहुन्छ, यस्तो भयो उस्तो भयो, राम्रो छ ट्राई गर्दै जाऊ. र आफ्नै साथी सर्कलहरू अथवा मेरै एजकोहरू पनि मैले थुप्रै भेटाएको छु फेसबुकतिर, प्लस अब अहिले त र फोनतिर नि मलाई फोन गरेरै पनि बधाई दिने साथीहरू मैले चिने हुँदैन, तर पनि दुई चार ठाउँबाट मलाई फोन पनि आएको थियो राम्रो लाग्यो तपाईँको भनेर, त्यो हिसाबले चाहिँ अलिकति खुसी, त्यो बेला चाहिँ अलिक खुसी फिल हुँदो रहेछ. सो खुसी फिल गरिराख्नु भएको छ पनि, मोर खुसी फिल तपाईँले गर्न चाहनुहुन्छ र गराउनु पनि हुन्छ जहाँसँग लाग्छ, जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरूले. एनिवेज, वी आर ह्याभिङ अ भेरी गुड कन्भर्सेसन हियर विथ आवर इमर्जिङ ट्यालेन्ट. भर्खरै नेपाली म्युजिक इन्डस्ट्रीमा पहिला मात्र चाल्नु भएको छ, वान स्टेप मात्र चाल्नु भएको छ, बट तपाईँहरूले माया गरिराख्नु भएको छ. सो डेफिनेटली हामीले सपोर्ट गर्नुपर्छ इमर्जिङ ट्यालेन्टहरूलाई पनि. द्याट्स वाइ वी ह्याभिङ अ लाइक यङ जेनेरेसनको भर्खरै नेपाली म्युजिक इन्डस्ट्रीमा आउनुभएको आर्टिस्ट पनि हामीले गसिपमा लिएर आएका छौँ र हामीले सपोर्ट नगरे कसले गर्ने. एनिवेज, अहिलेको लागि भने चाहिँ लेट्स गो फर द सर्ट ब्रेक. आफ्टर द्याट विल बी राइट ब्याक. यस्तो सर्ट ब्रेकपछि फेरि पनि हामी आइसकेका छौँ. हेर्दै हुनुहुन्छ कार्यक्रम गसिप यु हो टिभीमा, र आज हामीसँग हुनुहुन्छ वान अफ द इमर्जिङ ट्यालेन्ट्स अफ आवर म्युजिक इन्डस्ट्री, सिङ्गर लनम तमाङजी. सो लनम तमाङजीसँगको कुराकानीलाई कन्टिन्यू गरौँ. अनि लनमजी, सो वाट डु यु थिङ्क अब फर्दर तपाईँको न्यू प्रोजेक्ट आउँदैछ, त्यो न्यू प्रोजेक्टले चाहिँ कतिको सपोर्ट गर्छ तपाईँको करियर, म्युजिकल यो करियरको लागि जस्तो लाग्छ तपाईँलाई? आई थिङ्क राम्रै हुन्छ होला होइन, यसमा अलिकति मेहनत बढी गर्ने मैले प्रयास गरेको छु, त्यही भएर पनि चार पाँच महिना ग्याप भयो यो प्रोजेक्टको लागि. साँच्चै राम्रै होला होप छु एकदमै. मैले अहिले चाहिँ हाम्रो सेलो टाइपको गीत गर्न लागिरहेको छु, जस पोजिटिभ नै छु अहिलेसम्म. पोजिटिभ नै हुनुहुन्छ सेलो टाइप? अब तमाङको सोसाइटीलाई मात्र फोकस गर्नुभएको छ या अरू सोसाइटीलाई? होइन, अब यो नेपाली भाषामै हुन्छ गीत होइन, सेलो भन्ने बित्तिकै तामाङ मात्रै गाउनुपर्छ भन्ने पनि छैन, नेपाली भाषामा हुन्छ, सबैजनाले सुन्न सक्नुहुन्छ, नेपालीले बुझिन्छ सबैजना. ओके, सो त्यो पनि अलिकति गाइडेन्स न? त्यो अहिले कम्पोज भएको छैन, त्यही भएर मैले यसको लागि चाहिँ सरी भन्नुपर्छ. ओके, सो यो प्लानिङ अझै पनि बाँकी नै छ, बट वान मन्थभित्र चाहिँ डेफिनेटली तपाईँ यो प्रोजेक्टसँग आउनुहुन्छ. सो लनमजी, अब जुन नयाँ आर्टिस्टको रूपमा हुनुहुन्छ होइन, र एउटा मात्रै प्रोजेक्ट गर्नुभएको छ र फर्दर प्रोजेक्टको लागि प्लानिङ गर्दै हुनुहुन्छ, र यो अन्तरालमा होइन एज अ न्यु आर्टिस्ट तपाईँले इस्टाब्लिस हुनको लागि चाहिँ कतिको अझै मेहनत गर्नुपर्छ तपाईँलाई जस्तो लाग्छ? एकदमै चाहिने रहेछ मेहनत होइन, धेरै उ गर्ने मौका त पाएन मैले, सिक्ने मौका त पाएन, तर पनि के भन्न चाहन्छु भने मभन्दा पछि आउनुहुने साथीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने सिकेर आउनुहोस् होइन, यो फिल्डमा यतिकै म पनि गायक हुन्छु भनेर चाहिँ
नहुने रहेछ भोगिसकेको छु मैले र सिक्दै पनि छु आफूले नै केही कुराहरू भोगिरहेको छु त्यही भएर सिकेरै अलिकति कन्फिडेन्ट भएरै होइन चाहिँ आउँदा राम्रो होला नत्र चाहिँ अलिक गाह्रो गाह्रै छ र कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको फ्यामिली फ्रेन्ड्सहरूले तपाईँलाई मेरो चाहिँ एकदम सपोर्टिभ नै हुनुहुन्छ होइन सपोर्टिभ भएरै चाहिँ म एक्लै छु हाम्रो गाउँ समाजदेखि हाम्रो गाउँ समाजतिर चाहिँ हाम्रो के भन्छ यो इन्डस्ट्रीमा कोही पनि हुनुहुन्न म चाहिँ फर्स्ट हो मेरो गाउँबाट चाहिँ अनि त्यही भएर चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ फ्यामिलीदेखि लिएर साथीहरू सपोर्ट गर्नुहुन्छ काप्री त काठमाडौँदेखि नजिकै छ होइन नजिकै छ र अब गाउँको एक्लै मात्रै म भन्नुभयो अब गाउँदेखि काठमाडौँ आएर तपाईँले यसरी स्टार्ट गर्दाखेरि तपाईँलाई गाह्रो भयो कि भएन गाह्रो त एकदमै भयो होइन चिन्नलाई नै मान्छेहरू चिन्नलाई नै जस्तो सुनिल गिरी दाईकै कुरा गरौँ उहाँलाई भेट्नको निम्ति मैले तिन चारपल्ट ट्राई गरेँ अनि बल्ल भेटेँ होइन त्यो पनि एउटा हाम्रो विवेक तिमल सिन्हा भन्ने एकजना साथी हुनुहुन्छ उसको मार्फत मैले भेटेँ किनभने डाइरेक्ट हुन त अलिक गाह्रै छ नि त सुरु सुरु मिठा गरेको मान्छे हाम्रो पासाङ दाई भयो एकजना दाईको मार्फत मैले भेटेँ त्यही भएर गाह्रै हुँदो रहेछ भनौँ न अब गाउँदेखि काठमाडौँसम्मको यात्रा प्लस अब इन्डस्ट्रीभित्रको मान्छे अब टिभीमा त देखिरहेको हुन्छ तर आउने सामुने भेट्नलाई चाहिँ अलिक गाह्रै हुने रहेछ अनि कतिको जुन प्रोजेक्ट गर्दाखेरि सुनिल गिरीजीसँग होइन उहाँ त अलिक फेमस पनि हुनुहुन्छ प्लस राम्रो पनि छ उहाँको होइन सो तपाईँलाई चाहिँ उहाँसँग काम गर्न कतिको सजिलो भयो या गाह्रो भयो एकदमै सजिलो भयो मलाई मैले सोचेको थिएँ सुनिललाई पनि एकदम स्टारै भनौँ अहिलेको होइन स्टारै हुनुहुन्छ अलिकति घमण्डी टाइपको हुन्छ अथवा लाइक मै हुँ भन्ने जस्तो होला भन्ने ठान्या थियो तर त्यस्तो हुनुहुन्न रहेछ एकदम फ्रेन्डली मलाई रेकर्डिङको टाइम पनि एकदम सजिलो बनाइदिनु भयो फर्स्टको गीत मैले जुन गाउँकी कान्छी मैले गरेको थिएँ त्यो गीतमा पनि मलाई दुईचोटि उहाँले रेकर्ड गराइदिनु भयो किनभने पहिलो रेकर्ड गरेको थिएँ मैले फर्स्टचोटि त्यसमा खासै चित्त बुझेन मैले दाइ फेरि रेकर्ड गरौँ भने अनि पछि हुन्छ नि त गान्छ किन तिमी टेन्सन लिन्छौ भनेर दोस्रोपल्ट रेकर्ड गरेँ अनि पछि फाइनल भयो एकदमै फ्रेन्डली हुनुहुन्छ जस खुसी लागेको थियो दाईसँग काम गर्न पाउँदा र आगामी दिन पनि गर्न पाऊँ दाईसँग एकदमै के हुन्छ त्यो चाहना छ अपकमिङ डेजमा पनि सुनिलजीसँग काम गर्ने चाहना छ त्यो चाहना तपाईँको पुरा पनि होस् र पक्कै पनि तपाईँलाई हामीले एकदमै तपाईँको अल द बेसेसहरू तपाईँको यो म्युजिक इन्डस्ट्रीमा जुन लनम लामा लनम तमाङ भनेर होइन जुन एउटा नाम छ यो नाम चम्कियोस् हामी चाहन्छौँ किनभने तपाईँ स्ट्रगल गरिराख्नु भएको छ यो फिल्डमा होइन भर्खरै आएर पनि यु वन्ट टु लर्न मोर यु वन्ट टु अपग्रेड मोर होइन र अझै सिक्नको लागि तपाईँले क्लासेसहरू जोइन गर्नुभएको छ कि नै क्लासमा जोइन गरिरहेको छु अस्तिको गीतपछि मलाई एकदमै फिल भयो होइन धेरै कम कमजोर पनि मैले देखेँ आफूमा पनि किनभने आफैले पनि जज गर्नुपर्ने रहेछ अहिले सिकिरहेको छु भोकल सिकिरहेको छु अनि जस आउने कामको लागि चाहिँ म एकदम मेहनत Alright, so Antima, as a emerging talent, as a young, as a worker, you new you music industry ma ununsa, you know. So jati pani gossip ko audience haru ununsa, darshak ununsa, sangsangai Nepali music industry lai maya garne shrota darshak ununsa, waha lai chai ke bhanna chahanuhuncha. Sabai jana lai ma ke bhanna chahanchu bhane, first waha le aghi bhannu bhayo chai. एकदमै पाइलो चालिरहेको छु एउटा मात्रै पाइलो चालिसकेको छु मैले होइन अब अगाडि बढ्दै जान सकौँ तपाईँहरूको साथ तपाईँहरूको सपोर्ट जतिजनाले अब नेपाली म्युजिकलाई माया गर्नुहुन्छ उहाँहरूको साथ सपोर्ट पक्कै पनि मैले नि पाउँछु होला कुनै दिन होइन भर्खर त सुरु गरिरहेको छु अब कुनै दिन पाउँछु होला यही आशा गर्दछु र सबैजनाले अब नेपाली म्युजिकलाई माया गरिदिनु होला होइन यही भन्न चाहन्छु थ्याङ्क यू सो मच फर जोइनिङ एट गॉसिप थ्याङ्क यू Alright, so yes, we have to love our artists, new hosts, ya purano, naya hununsa, ya purano, hami sabaile maya garne ho. Ra hamile maya gare pachi nai wahale pake pani ramro ra naya project sangsangai wahalai hausala pani pradan hunecha. Ra hami maya garna pani jandachau jasamma malai lagcha. Anyways, thank you so much all of you. Jati janale yo TV herera basnu bhayo cha, yaharu sabai janale thank you so much bhanna chahanchu. Ra pake pani don't forget to love our artists one day and then yes,
यहो टिभीलाई तपाईँले युट्युबमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न पनि नछुटाउनु होला. सँगसँगै कार्यक्रम गसिपलाई पनि तपाईँ फिडब्याक्सहरू छोड्न सक्नुहुन्छ भन्दै म यसोदा पनि अर्को एपिसोडमा भेट्ने बाचाको साथमा बिदा हुन चाहन्छु. हवस् त, नमस्ते.